जय मसीह सम्पूर्णलाई प्रियहरू, आज फेरि तपाईँहरूको सामान्य विजेताभन्दा बढ्ता मोर देन कन्क्वेयर और ओभरकमर, विजेताभन्दा बढ्ता मोर देन कन्क्वेयर अर्थात् ओभरकमर भन्ने विषयमा परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। प्रियहरू, तपाईँलाई मेरो यो च्यानलमा स्वागत छ। गॉड ब्लेस यू, वेलकम, थ्याङ्क यू। प्रभुले तपाईँलाई अनुग्रह, कृपा, निगाह र सहायता गर्नु, आशीर्वाद दिनु, आमेन। हुन्छ प्रियहरू, सबैभन्दा पहिला म पहिलो यूहन्ना 1 यूहन्ना 5:1 5 पढ्दै अगाडि बढ्न चाहन्छु। यसै लेखिएको छ 1 यूहन्ना 5:1-4, येशू नै ख्रिस्ट हुनुहुन्छ भने विश्वास गर्ने हरेक परमेश्वरको बालक हो। जसले बाबुलाई प्रेम गर्छ उसले तिनको छोरालाई पनि प्रेम गर्छ। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ, उहाँका आज्ञाहरू पालन गर्छौँ, तब यसैबाट थाहा पाउँछौँ कि हामीले परमेश्वरको सन्तानलाई प्रेम गर्छौँ। परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र उहाँका आज्ञाहरू भारपूर्ण छैनन्। किनकि परमेश्वरबाट जन्मिएको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। संसार जति विजय हाम्रो विश्वास हो र संसारमाथि विजय प्राप्त गर्ने को त्यही हो जसले यीशु ख्रिस्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने विश्वास गर्दछ। प्रियहरू, हामी परमेश्वर यदि हामी यसोभित्र छौँ, जसले यीशु ख्रिस्टलाई परमेश्वरका पुत्र, मेरो मुक्तिदाता, उद्धारकर्ता हुनुहुन्छ भने स्वीकार गरेका छौँ, विश्वास गरेका छौँ, ग्रहण गरेका छौँ। प्रियहरू, तपाईँहरूमा यो संसारमाथि, शैतान, दुष्ट आत्माहरूमाथि, शरीरमाथि र पापहरूमाथि हामी विजय भएका छौँ, विजय भइरहनेछौँ, विजयको पथमा बिटेर बढिरहनेछौँ, आमेन। त्यसले गर्दा किनकि परमेश्वरबाट जन्मिएको हरेकले संसारमा भएका पाप, शैतान, दुष्ट आत्माहरूमाथि, ऋण, गरिबी, श्राप, नराम्रो विचार, सोच, नराम्रो क्रियाकलापमाथि पूर्ण विजय पाउँदछ। किनभने विजय हुने माध्यम चाहिँ परमेश्वरमाका पुत्रमाथि, उहाँको वचनमाथि राखेको विश्वास र आज्ञाकारिताले हामीलाई जहिले पनि परमेश्वरमाथि राखेको विश्वास, उहाँको वचनमाथिको विश्वास र आज्ञाकारिताले के ल्याउँछ? संसारका सबै शत्रुमाथि, सबै समस्याहरूमाथि, सबै रोग र गरिबी र भूतहरूमाथि, भूतका सङ्गतहरूमाथि तपाईँहरू मलाई विजय ल्याउँछ। प्रियहरू, विजय ल्याउँदछ। त्यस कारण तपाईँहरू म विजेताभन्दा बढ्ता हौँ। रोमियो 8:37 भन्छ कि हामी विजेताभन्दा पनि बढ्ता हौँ। We are more than conqueror, also overcomer, winner every sense of the world. Glory to God, hallelujah. प्रियहरू, परमेश्वरले तपाईँ र मलाई यो संसारमा विजेताभन्दा बढ्ता, we are more than conqueror, we are also overcomer, winner every sense of the world. संसारका सबै भूतहरू, सबै रोगहरू, सबै गरिबी, सबै पाप, समस्याहरूमाथि, डर, चिन्तामाथि, हरेक प्रकारका श्रापहरूमाथि विजय दिनको लागि, हामीलाई विजय बनाउनका लागि, जसले उहाँलाई विश्वास गर्नुहुन्छ, जसले उहाँलाई परमेश्वरलाई आराधना गर्नुहुन्छ, जसले ईश्वरलाई पछ्याउनुहुन्छ नि, तिनीहरूलाई विजेताभन्दा बढ्ता, आशिष, फलवन्त, सिटुपो, चङ्गाई, दीर्घायु, संसारमा प्रभावशाली बनाउनका निम्ति, संसारमा राज्य गर्न, स्वर्गको अधिकार, वचन र वैचारले भरिएर, वचनले भरिएर, उहाँको वैचारको वरदानले भरिएर यो संसारलाई स्वर्ग बनाउनु, संसारलाई आशिष दिनु, विजेतामा, स्वर्गमा, विजयमा, उन्नतिमा, सफलतामा, चङ्गाइमा, हिलिङमा, शान्तिमा, प्रेममा, वैचारमा, धार्मिकतामा डोर्याउनको लागि यसरी संसारमा भएको त्यसले तपाईँहरूमा विजेताभन्दा बढ्ता हौँ। रोमी 12:21 भन्छ, खराबीलाई भलाइले जित। प्रियहरू, आउनुहोस् हामी पापलाई, खराबीलाई, रोगलाई, नराम्रो सोचलाई, नराम्रो क्रियाकलापहरूलाई जितेर विजय हुन सकौँ भनेर त विजय बनाउनको लागि सामर्थ्य दिन, अधिकार दिन सक्नुभएको। खराबीबाट पराजित नहो। खराबीदेखि, पापदेखि, श्रापदेखि, हारदेखि, भूतहरू हामी डराउने होइन, पराजित हुने होइन, तर भूतलाई, रोगलाई, गरिबीलाई, पापलाई, चिन्तालाई, समस्यालाई, ती डरलाई, नराम्रो सोचलाई जित्न त्यो राथाला बसान्दी अनि जित्नका लागि हामी संसारमा छौँ, यसोलाई पछ्याइरहेका छौँ। त्यसले प्रियहरू, यसरी हामीलाई सम्पूर्ण खराबीहरूलाई, पाप र रोगहरूलाई, नराम्रा क्रियाकलाप, सोचहरूलाई जित्न, त्यसलाई हराउन, गिराउनलाई राम्रो सोच सोचेर, वचनअनुसार बोलेर, वचनअनुसार जिएर, वचनअनुसार तालिम दिएर, वचनअनुसार आफूलाई डोर्याएर संसारमा खराबीलाई जितेर हामी आफू जिताउने बाटो डराउनुको निम्ति हामी त्यसले खराबीबाट हामी पराजित हुने होइन, तर खराबीलाई, नराम्रो कुरालाई भलाइले, असल कुराले, परमेश्वरको गुणले, उहाँको वचनले, पवित्र आत्माले असल कार्य, भलाइको कार्यहरू गरेर संसारमा हामी खराबीलाई जित्नु पर्दछ।
उन्नति गरेर गरिबले जित्नुपर्दछ। राम्रो जीवन जिएर पहिलो जीवन जिएर वचनअनुसार आफूले तालिम दिएर वचनमा रहेर पालन गरेर मेरो खराबी र पापलाई जित्नुपर्दछ। अनि यसरी खराबीलाई पराइले जित्नुपर्दछ लागि संसार हामी सुन्नुभएको छ प्रियहरू। त्यसले गर्दा परमेश्वरलाई महिमा भएको होस् प्रिय मित्रहरू। अनि हामीले यसो योहन्ना 16:33 पनि हामी पाउँछौँ, त्यहाँ यसुले यो संसारमा हुँदा भन्नुभएको थियो चेलाहरूलाई, उत्साह दिनुभएको थियो, हौसला बढाउनु भएको थियो, इन्करेज गर्नुभएको थियो कि यो संसारमा तिमीलाई सङ्कष्ट हुन्छ, यो संसार नै सङ्कष्ट, यो संसारमा रहनु नै सङ्कष्ट हुन्छ। यो संसारमा मरेको मानिसलाई मात्रै दुःख हुँदैन, चिन्ता पिर हुँदैन, मरेको मानिसलाई मात्रै समस्या हुँदैन, तर जिउँदो रहन्छ संसारमा सङ्घर्ष हुन्छ, दुःख हुन्छ, अप्ठ्यारो कुराहरू हुन्छ, राम्रो कुरा नि हुन्छ। हामी सङ्घर्ष जानुपर्छ, तर पनि यो संसारमा तिमीलाई सङ्कष्ट हुनेछ, दुःख, परीक्षा, बाधा, बिमारी, विभिन्न प्रकारको अवस्थाहरू, विरोधहरू आउन सक्छ। तर संसारलाई मैले जितेको छु। ढाडस गर, बलियो हो, साहसी हो, सामर्थ्य हो, सानो मन नगर, ठुलो हात गर, ठुलो मुटु हृदय बनाऊ, अगाडि बढ, अगाडि बढ, अगाडि बढ, म छु, म सहायता गर्छु, म डोर्याउँछु, म सिकाउँछु, मेरो बाटोमा, मेरो विश्वासमा, मेरो धार्मिकतामा, मेरो पवित्रतामा, मेरो वचनमा अनुसार हिँड, जिय मैले भन्नुभएको छ। किनभने परमेश्वरलाई पछ्याउँदै गर्दा, वचनमा हिँड्दै गर्दा, वचनअनुसार चल्दै गर्दा, वचनअनुसार हाम्रो जीवन डोर्याउँदै गर्दा, परमेश्वरको भलाइको कामहरू पृथ्वीमा गर्दै गर्दा, परमेश्वरलाई मैले स्थानमा दिएर आराधना गरेर हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो मण्डली, राष्ट्रमा परमेश्वरलाई चल्न काम गर्नु अनुमति दिँदै गर्दा प्रियहरू संसारमा हामी विजय हुन्छौँ, विजेता हुन्छौँ। अनि यसरी संसारलाई जित्नुभयो, पापलाई जित्नुभयो, भूतहरूलाई नराम्रो कुरालाई मैले भलाइ गरेर जित्नुभयो। त्यसरी यीशु ख्रीष्टद्वारा पनि हामी यीशु ख्रीष्टद्वारा वचनमा रहेर अनि संसारका सबै प्रकारका कङ्कष्टमाथि, पापहरूमाथि, श्रापहरूमाथि, गरिबीहरूमाथि, नराम्रा सोचहरूमाथि, नराम्रा शक्तिका कार्यमाथि हामी विजय हुन सक्छौँ, विजय हुनेछौँ। यसरी हामीलाई विजय हुनलाई चुन्नुभएको छ, बोलाउनु भएको छ, पार गर्नुभएको छ, अथोरिटी दिनुभएको छ। अनि हामी वचनमा अधिकार अगाडि बढ्छौँ। आमेन। याकुबको बारेले भन्छ, त्यो मानिस धन्यको जो आपद विपदमा स्थिर रहन्छ, जो आपद विपदमा, सङ्कष्टमा, परीक्षामा, अभावमा, बिमारीमा, खाँचोमा, कुनै पनि अप्ठ्यारो अवस्था, प्रेसर, दबाव आउँदाखेरि, विरोध आउँदा पनि स्थिर रहन्छ भने परमेश्वरमा भरोसा गरेर, परमेश्वरमा वचनमा विश्वास गरेर, वचनमा रहेर परमेश्वरलाई जीवन जिउन कामना दिएर स्थिर रहन्छ, हल्लिँदैन, ढडबडाउँदैन, त स्थिर रहन्छ भने, आफूलाई थाम्छ भने, जातको सामना गरिसकेपछि परमेश्वरले त्यसलाई इनाम दिने प्रतिज्ञा गर्नुभएको छ। प्रिय मित्रहरू, त्यस कारणले हामी सङ्कटको सामनापछि, युद्धको सामनापछि, समस्याको फेस गरिसकेपछि स्थिर भइराख्यो भने हामी विजय हुन्छौँ, राशि हुन्छौँ। यहाँनिर त्यही कुराहरू याकुबले पनि मण्डलीलाई उत्साह दिएका छ, सिकाएका छन्। याकुबको 12, त्यो मानिस धन्यको जो आपद विपद भनेकै सङ्कष्ट, समस्या, अप्ठ्यारो कुराहरू स्थिर हुन्छ, फेरि जातको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ। जो परमेश्वरले उहाँलाई पिउनेहरूलाई दिने प्रतिज्ञा प्रवेश गर्नुभएको छ। आमेन। त्यस कारणले त्यही मानिस आशिष हो, त्यही मानिस विजय हो, त्यही मानिस धर्मी हो, त्यही मानिस परमेश्वरको निगाह पाएको आशिष पाउने योग्य मानिस हो, संसारमा विजय हुने मानिस हो, सफल हुने मानिस हो। जसले परमेश्वरलाई विश्वास गर्छ, परमेश्वर ख्रीष्टलाई विश्वास गर्छ, परमेश्वरको पुत्र जोडेर वचनमा स्थिर रहन्छ, जरा गाड्छ र स्थिर हुन्छ। सङ्घर्ष सबैलाई हुन्छ, लडाइँ जीवनमा सबैलाई हुन्छ, आफ्नो लडाइँ सङ्घर्ष संसार सबैलाई छ। तर सङ्घर्षहरूमाथि पनि, समस्याहरूमाथि पनि, आपदहरूमाथि पनि, विरोधहरूमाथि पनि, अभावहरूमाथि पनि, फेलरहरूमाथि पनि हामी परमेश्वरका पुत्रमाथि विश्वास राखेर जिराख्यौँ भने, स्थिर भयो भने, हडबडाएनौँ भने, खुट्टा कमाएनौँ भने, पापसँग राम्रो कुरा सम्झौता गरेनौँ भने, परमेश्वरमा रहिराख्यौँ भने प्रियहरू हामी अवश्य पनि विजय हुनेछ। हालेलुया। यहाँनिर प्रिय मित्रहरू, त्यसै गरिकन हामी पहिलो योहन्ना 4:4ले हामीलाई भन्छ, प्रिय बालकहरू, तिमीले त दुष्ट शैतानलाई, दुष्ट आत्माहरूलाई, त्यो पापको शक्तिलाई, मृत्यु शक्तिलाई जितेका छौ। संसारमा हुने दुष्ट शैतान, दुष्ट आत्माहरूभन्दा पनि विजेताभन्दा बढ्ता महान व्यक्ति, ग्रेटर होली स्पिरिट, ग्रेटर पावर, ग्रेटर फोर्स अफ युनिभर्स, द होली स्पिरिट लिभ इनसाइड यु एन्ड मी। अनि तिमीहरूभित्र जो हुनुहुन्छ संसारमा हुने शैतानको शक्तिभन्दा पनि, मृत्यु शक्तिभन्दा पनि, पापको खराबी शक्तिभन्दा पनि जीवनको शक्ति, विजयको शक्ति अनि हामीलाई विजय ल्याउने शक्ति पवित्र आत्मा परमेश्वर हुन जनेको छ।
साना बालकहरू तिमीहरू रो खोलो बा सेरियन तिमीहरू चाहिँ परमेश्वरको आऊ र तिनीहरूमा विजय भएको छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। हालेलुया। खोरोलोबा सेथेरी अन्दालामा प्रकाश 12:11ले भन्छ प्रियहरू कि माइकेल दूतहरूले पनि त्यो लुसिफर त्यो शैतान दुष्ट आत्मालाई अनि गवाईको वचन थुमाको रगत येशूको रगत थुमाको वचन र जीवनको समर्पणताद्वारा आफ्नो जीवन परमेश्वरमा समर्पण गरी कार्य जिते। प्रकाशको येशूको वचन येशूको रगत थुमाको रगत र आफ्नो जीवनको समर्पणताद्वारा शैतान दुष्ट आत्मामाथि नराम्रा कुराहरूमाथि मृत्युको शक्ति भएका कुराहरूमाथि विजय हासिल गरे। उनीहरू विजय भए, उनीहरू सफल भए, उनीहरूले दुष्ट आत्मालाई लुसिफरलाई हराएर खसाले, उनीहरू विजय भए। अनि हामीले पनि तीनवटा हतियार येशूको रगत, येशूको वचन र येशूको नाम, यी तीनवटा येशूको रगत, येशूको नाम, येशूको वचनलाई प्रयोग गरेर त्यसमा आफ्नो जीवन समर्पण गरेर पनि हामी पनि दुष्ट आत्माहरूमाथि नराम्रा खराबी कुरामाथि श्रापहरूमाथि हामी विजय हुन सक्छौँ र विजय भइरहनेछौँ। आमेन। विजय पथमा अगाडि बढौँ, किनभने यसैको लागि यसो यही विजय पथमा अगाडि बढाउनको लागि, विजय दिनको लागि, सामर्थ्य दिनको लागि, इम्पावर दिनको गर्नको लागि आउनुभएको गर्दा प्रियहरू। अनि रोमी 6को के अरे एफिसी 6को 16ले भन्छ विश्वासको ढाल उठा जसबाट तिमीले दुष्टका सबै अग्नि मार्न सक्दैछौ। पवित्र आत्माको तरबार लियो जो परमेश्वरको वचन हो। पवित्र आत्माको दुधारी तरबार वचन, परमेश्वरको वचनलाई लिएर, वचनमा जिएर, वचनलाई प्रयोग गरेर, वचनअनुसार प्रार्थना गरेर प्रियहरू भलाइका कामहरू गरेर, असल काम गरेर प्रियहरू हामी दुष्टलाई जित्न सक्छौँ र विजय हुन सक्छौँ। आमेन। त्यसले गर्दा परमेश्वरलाई महिमा भएको होस्। यो समय म प्रिय मित्रहरू म कोही कोरिन्थी जान चाहन्छु। 1 कोरिन्थी 15को 14देखि सुन्दैछु। 1 कोरिन्थी 15को 14देखि सुन्दाउन हामी छौँ। जब विनाशीले अविनाशी र मरणशीलले अमर रथ धारण गर्छ तब लेखिएको त्यो वचन पुरा हुनेछ। मृत्यु विजयमा निलिएको छ। ए मृत्यु तर विजयका, ए मृत्यु तर खिलका। मृत्युको खिल पाप हो, पापको शक्ति व्यवस्था, धर्म गर्न मान्छेका रीति नियमहरू हुन्, बन्धन हुन्। मृत्युको खिल पाप हो, मृत्युको खिल पाप हो, पापको शक्ति के हो? व्यवस्था हो, धर्म कर्म, बुद्धका कथा, बुद्धका धर्म कर्म, मान्छेले बनाएका परम्परा रीतिरिवाजका धर्म कर्म, त्यो व्यवस्था हो। तर परमेश्वर धन्यवाद होस्, थ्याङ्क यू फादर, थ्याङ्क यू जिजस, परमप्रभु धन्यवाद होस् जसले परमेश्वरले हामीलाई हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा विजय दिनुहुन्छ। प्रियहरू प्रभु यीशु ख्रीष्टलाई धन्यवाद होस् जसले हामीलाई, पिता परमेश्वर धन्यवाद होस् जसले हामीलाई उनका चुनिएका छानिएका रगत भइएकाहरूलाई, उनका छोराछोरीहरूलाई तपाईँ र मलाई परमेश्वरले पुत्र यीशु ख्रीष्टद्वारा पिताले हामीलाई विजय दिनुभएको छ। जो देशभित्र हुनुहुन्छ अलरेडी विजय हुनुहुन्छ, जो विश्वमा आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि संसारका खराबीदेखि, पापहरूदेखि, श्रापदेखि, गरिबीदेखि, दोस्रो मृत्युदेखि, दुष्टका शक्तिहरूदेखि विजय दिनुहुन्छ, दिइसक्नु भएको छ। आमेन। हालेलुया। 2 कोरिन्थी 2:14 तर परमेश्वरलाई धन्यवाद होस् जसले उहाँले हामीलाई ख्रीष्ट येशूमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ। उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। आमेन। अनि परमेश्वर धन्यवाद होस् जसले येशू ख्रीष्टद्वारा हामीलाई सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ। अनि परमेश्वरको ज्ञानको सुवासना हरेक स्थानमा फैलाउनुहुन्छ। आमेन। प्रिय मित्रहरू, यहाँले 1 कोरिन्थी 1मा हामी पनि हेर्छौँ भने 1 कोरिन्थीको एउटा पद मलाई यादमा आइरहेको छ। प्रिय मित्रहरू यसलाई पढौँ। 1 कोरिन्थी 1:18 किनकि क्रुसको सन्देश, स्वर्गको सन्देश, यसो ख्रीष्टको सुसमाचारको सन्देश, भलाइको सन्देश, प्रेमको सन्देश, सँगैको सन्देश, स्वर्गको सन्देश प्रिय मित्रहरू नष्ट भइरहेकाहरूका निम्ति, परमेश्वरले विश्वास नगर्नेहरूका निम्ति, नरक कुण्डमा गइरहेकाहरूका निम्ति यो मूर्खता हो। तर हामी उद्धार पाइरहेकाहरूका निम्ति, हामी विजय पाइरहेकाहरूका निम्ति, विजय पाएकाहरूका निम्ति, स्वर्ग जान गइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो। खालि परमेश्वरको शक्ति के हो? सुसमाचार हो, यसुको नाम हो, यसुको वचन हो, यसुको रगत हो अनि परमेश्वरको वचन हो। त्यसकारण प्रियहरू हामी विजेताभन्दा बढ्दछौँ, विजयभन्दा बढी छौँ। हामी विजयभन्दा होइन, यसले विजय गरिसक्नु भयो, विजयभन्दा बढ्दछौँ। किनभने तपाईँ र मलाई यसोले लुका 9:1 मा लेखेको छ, यसोले संसार हुँदाखेरि 12 चेलालाई एकसाथ बोलाउनु भयो। एकसाथ बोलाएर उहाँले सबै भूतहरूमाथि,
शक्ति र अधिकार दिनुभयो, शक्ति र पावर अथोरिटी एन्ड पावर दिनुभयो। शक्ति र अधिकार दिनुभयो, सबै रोगहरूमाथि निको पार्ने अधिकार दिनुभयो, सबै भूतको बुद्धि ल्याउने समस्या, एक्सिडेन्ट, मृत्यु, झगडा, गरिबी, पाप, कन्फ्युजन, कोलाहल, अशान्ति, अभाव ल्याउने भूतका शक्तिहरूमाथि अधिकार दिनुभयो। त्यसपछि रोगहरू निको पार्ने अधिकार दिनुभयो र राज्यको प्रचार गर्न, सुसमाचार ख्रीष्टको सन्देशलाई सुनाउने, बुझाउने, घोषणा गर्ने सामर्थ्य दिनुभयो। त्यसले गर्दा प्रिय मित्रहरू, तपाईँ र मेरो लागि पनि एउटा ठुलो आशा छ कि परमेश्वरले तपाईँ मेरो जीवनमा नयाँ काम, नयाँ उत्साह, नयाँ उमङ्ग, नयाँ जोस, नयाँ अनुग्रह, नयाँ शान्ति र नयाँ आशिष तपाईँ दिनुहुनेछ र विजय दिलाउनुहुनेछ। र विजयको पथमा हामी अगाडि बढ्दै रहौँ, बढ्दै रहौँ, बढ्दै रहौँ। वृद्धिको बढ्दै गर्दा विजय दिलाउने काम परमेश्वरले गर्नुहुन्छ। आमेन। प्रिय मित्रहरू, अनि हामी बिज्दाभन्दा यसभित्र हामी ख्रीष्ट यसुभित्र हामी विजेताभन्दा बढ्दछौँ। हामी विजयताभन्दा बढ्दछौँ। वी आर मोर देन कन्क्वेयर, वी आर ओल ओभरकमर छौँ। प्रियहरू, गरिबीमाथि, भूतहरूमाथि, रोगहरूमाथि, श्रापहरूमाथि, नराम्रो सोचहरूमाथि, नराम्रा नकारात्मक कुराहरू, नकारात्मक कुराहरूमाथि, खराब कुराहरूमाथि हामी विजेताभन्दा बढ्दछौँ। किन? यीशुको नाउँद्वारा, यीशुको वचन हामी रहेको कारणले गर्दा पवित्र आत्माले भरि गरेको तपाईँ म पवित्र मन्दिर हौँ, पवित्र आत्माको घरहरू हौँ। परमेश्वर बोकेर हिँड्ने, वी आर हिलिङ क्यारियर, साल्भेसन क्यारियर, अथोरिटी क्यारियर, जिजस पावर क्यारियर, हामी पावर ब्याङ्कहरू स्वर्ग संसार अन्धकारमा थम्किने ज्योतिहरू सन्तानहरू। मदिपाको स्वरले भन्छ हामी अन्धकारमा थम्किने ज्योतिहरू, अन्धकार हामी थम्किन्छ, साना ज्योतिहरू हामी यीशुका हौँ। अहिले प्रियहरू, साना यीशुका राजदूतहरू हौँ, पृथ्वीमा राजदूतहरू हौँ, स्वर्गका नारी ख्रीष्ट यीशुका स्वर्गका राजाका राजदूतहरू हामी तपाईँ र म यीशुभित्र भएका मानिसहरू। हामी साहसी हुन, विजय हुन, उत्साहित हुन, अगाडि बढ्नलाई एउटा आशा छ। प्रिय मित्र, तपाईँलाई परमेश्वर तपाईँलाई सबै समस्याहरूमाथि विजय दिउन् र तपाईँमाथि अनुहार मुहार चम्काउन्, तपाईँहरूलाई प्रशस्त परमेश्वरले आशीर्वाद दिउन्। आमेन। यो वचन हेरेर तपाईँ आशीष हुनुहुन्छ भने, उत्साहित हुनुहुन्छ भने, प्रिय मित्र तपाईँलाई भन्न चाहन्छु, सब्सक्राइब गरिदिनु होला र सेयर गर्नु होला र हामीसँग पार्टनरसिप, हातेमालो र साझेदारी पनि गर्नुहोला भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। God bless you. Thank you very much.